नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष प्रजापति रोजगारदाता परिषद सदस्यमा मनोनित। रोजगारीका समस्या सम्बोधन गर्ने जिम्मेवारी। गण्डकी प्रदेशमा ट्राफिक सप्ताह सम्पन्न। सवारी दुर्घटनामा कमी आउने विश्वास। पोखरा महानगरपालिकामा नागरिकलाई सिप तथा व्यावसायिक तालिम प्रदान। महानगरमै रोजगारी सृजना गरिने। संघीय शिक्षा ऐन जारी गर्न शिक्षक अभिभावक संघको माग। शिक्षा क्षेत्रको अन्यल अन्त्य गर्न आग्रह। र मुस्ताङ तथा बागलुङमा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र अल्पत्र। जग्गा प्राप्तिमा ढिलाइ हुँदा आयोजना प्रभावित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं रोजगारी समस्या सम्बोधन सम्बन्धी प्रसङ्गबाट। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष पवन कुमार प्रजापति नेपाल उद्योग वाणिज्य महासंघको रोजगारदाता परिषद सदस्यमा मनोनित हुनुभएको छ। महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालद्वारा प्रजापति मनोनित हुनुभएको हो। महासंघमा रहेको रोजगारदाता परिषदलाई रोजगारी सृजना तथा रोजगार क्षेत्रमा देखिएका समस्याहरू सम्बोधन गर्ने जिम्मेवारी रहेको छ। पोखरा उद्योग वाणिज्य संघले कार्यसमिति सदस्य गौतम थापालाई राष्ट्रिय औद्योगिक व्यापार मेला 2080 को मिति सिफारिस तथा मेला प्रारूप सुझाव उपसमितिको संयोजकको जिम्मेवारी सुम्पेको छ। संघको 11औं कार्यसमिति बैठकले उहाँलाई जिम्मेवारी प्रदान गरेको हो। संयोजकको रूपमा थापाले मेलालाई कसरी व्यवसाय प्रवर्धनको माध्यम बनाउने भन्नेबारे विज्ञसँग छलफल गरी संघलाई सुझाव प्रदान गर्ने महासचिव बलराम आचार्यले जानकारी दिनुभएको छ। थापालाई उपसमितिका सदस्य छान्ने जिम्मेवारी प्रदान गरिएको छ। वर्षेनी आयोजना गर्ने राष्ट्रिय औद्योगिक व्यापार मेलालाई परिष्कृत गर्नुपर्ने उद्देश्यले उपसमिति गठन गरिएको हो। गण्डकी प्रदेशमा सुरु गरिएको ट्राफिक सप्ताह समापन भएको छ। ट्राफिक सप्ताह वैशाख 25 देखि 31 सम्म भएको थियो। 11वटा जिल्लामा भएको ट्राफिक सप्ताहमा लाखौंको सहभागिता भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। ट्राफिक सप्ताह अवधिमा 29 स्थानमा सवारीको मेकानिकल चेकिङ, 31 स्थानमा चालक सहचालकको स्वास्थ्य चेक जाँच, 194 लघु सचेतना कार्यक्रम, 462 स्थानमा ट्राफिक नियम सम्बन्धी कक्षा सञ्चालन, 620 स्थानमा सवारीमा आरक्षण सीट रहे नरहेको अनुगमन, 146 स्थानमा तीव्र गति र ओभरटेक चेकिङ, 148 स्थानमा भाडा दर अनुगमन, 131 ग्रामीण सडक लक्षित चेकिङ, 196 रुटमा ट्राफिक नियम सम्बन्धी माइकिङ, 132 स्थानमा हेलमेट र सिट बेल्ट चेकिङ, लगभग 20,000 ट्राफिक सचेतनामूलक पर्चा वितरण र 5 जिल्लामा रक्तदान कार्यक्रम गरिएको थियो। यातायात व्यवस्था कार्यालयका प्रमुख दिलेराम रिजालले गण्डकी प्रदेशमा सम्पन्न ट्राफिक सप्ताहले सवारी दुर्घटनामा कमी ल्याउने विश्वास प्रकट गर्नुभएको छ। उहाँले 3 सरकारको समन्वय अभावका कारण यातायात व्यवस्थापनको विषय पेचिलो बनेको धारणा राख्नुभयो। पूर्वाधार निर्माणका लागि जग्गा प्राप्ति गर्नेदेखि लिएर स्पष्ट ऐन कानुनको अभावमा अहिले यातायात क्षेत्र अन्यलको अवस्थामा रहेको उहाँले बताउनुभयो। ट्राफिक सप्ताह कार्यक्रम गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा
ट्राफिक व्यवस्थापन कार्यालय गगन गौडाको सहकार्यमा सञ्चालन भएको थियो। पोखरा महानगरपालिकाले विभिन्न सिप तथा व्यावसायिक उद्यमशीलता तालिम प्रदान गर्ने भएको छ। महानगरपालिकाको आर्थिक विकास महाशाखा अन्तर्गतको व्यवसाय प्रवर्धन केन्द्रको आयोजनामा विभिन्न 10 विधामा 240 जनालाई सिप तथा व्यावसायिक उद्यमशीलता तालिम प्रदान गर्न लागि हो। छनौट भएका सहभागीलाई अभिमुखीकरण गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले महानगरभित्र स्वरोजगार सृजना गर्दै उद्यमशीलता विकास गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको बताउनुभयो। सानो लगानीबाट व्यावसायिक सफलताको लामो यात्रा पूरा गर्न सकिने उल्लेख गर्दै प्रमुख आचार्यले आफूले आर्जन गरेको ज्ञानको व्यावहारिक उपयोगमा जोड दिनुभयो। सहभागीलाई स्वरोजगार उद्यमी बन्न र व्यावसायिक जीवनमा थप सिपको विकासका लागि तालिम उपयोगी हुने उहाँले बताउनु भएको छ। बागलुङ नगरपालिका 4 मा निर्माण गरिएको आधुनिक दावगाह बस पार्क सञ्चालनको प्रयास गरिएको छ। प्राविधिक र कानुनी समस्याका कारण सञ्चालनमा आउन नसकेको बस पार्क सञ्चालनका लागि नगरपालिकाले प्रयास गरेको हो। बस पार्कमा अपुग संरचना निर्माणको काम र बस पार्क सञ्चालनका लागि सरोकारवालासँग छलफलको कामलाई तत्काल अघि बढाउन नगरपालिका तयार भएको हो। सरोकारवाला, जग्गादाता तथा सर्वसाधारण बीच सार्वजनिक सुनवाई गरी तत्काल बस पार्क सञ्चालनमा ल्याउने काम थाल्ने निष्कर्षमा पुगेको नगर प्रमुख वसन्त कुमार श्रेष्ठले बताउनुभयो। बस पार्कका लागि पहुँच मार्ग लगायतका संरचनाका काम गर्न तयार रहेको उहाँले बताउनुभयो। जग्गा व्यवस्थापन समितिका सचिव ध्रुव बहादुर केसीले बाँकी जग्गाको कित्ता काट गर्ने काम चुनौतीपूर्ण रहेको भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नगरपालिकाले र जग्गादातासँग गरेको सहमति अनुसारका संरचना बाँकी जग्गामा बनाउनु पर्ने बताउनुभयो। नेपाल राष्ट्रिय अभिभावक सङ्घले सङ्घीय शिक्षा नियमावली जारी गर्दै शिक्षा क्षेत्रको अन्योललाई अन्त्य गर्न सरकारसँग माग गरेको छ। सङ्घको गण्डकी प्रदेशमा हालै सम्पन्न प्रथम प्रदेश सम्मेलनले 9 बुँदे घोषणापत्र जारी गर्दै सङ्घीय शिक्षा ऐन जारी गर्न माग गरेको हो। मुलुकले सङ्घीय शासन प्रणालीको अभ्यास गरेको पहिलो कार्यकाल पूरा गरी दोस्रो कार्यकाल सुरु भइसक्दा पनि सङ्घीय शिक्षा ऐन जारी नभएको भन्दै शिक्षक, अभिभावक लगायतका विभिन्न सङ्घ संस्थाहरू आन्दोलित छन्। पोखरा घोषणापत्रमा देशभरिका सामुदायिक तथा संस्थागत विद्यालयहरूका व्यवस्थापन समितिमा वास्तविक अभिभावकको प्रतिनिधित्व गर्न सरकार र सम्बन्धित स्थानीय निकायहरूसँग माग गरिएको छ। संस्थागत विद्यालयहरूमा आफू खुसी विभिन्न शीर्षकमा शुल्क लिन बन्द गर्न तथा शिक्षा ऐन अनुसार घोषित 10% छात्रवृत्ति प्रदान गर्ने गराउने विषयमा अभिभावक सङ्घले स्थानीय, प्रदेश तथा सरकारसँग माग गरेको छ। त्यस्तै नेपाल राष्ट्रिय अभिभावक सङ्घको प्रथम राष्ट्रिय सम्मेलनले कलाधर भट्टको अध्यक्षतामा 19 सदस्यीय गण्डकी प्रदेश समिति निर्वाचित गरेको छ। गण्डकी प्रदेश सरकार अन्तर्गत निर्माण भएका सडकको नियमित रेखदेख र मर्मत सम्भारका लागि प्रदेश सरकारले सडक हेरालु राखेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले सडक मर्मत सम्भार कार्यविधि तयार गरी प्रदेशका 11वटै जिल्लामा सडक हेरालु राख्न सुरुवात गरेको हो। प्रदेशबाट बनेका कालोपत्रे सडकको अवस्था दुरुस्त राख्ने उद्देश्यका साथ मन्त्रालयले यो कार्यक्रम सञ्चालनमा ल्याएको जनाएको छ। हालसम्म मुस्ताङ, लमजुङ र स्याङ्जाले हेरालु राखिसकेका छन् भने अन्य जिल्लामा हेरालु राख्ने प्रक्रिया अगाडि बढेको पूर्वाधार विकास निर्देशनालयका निमित्त निर्देशक राम पराजुलीले जानकारी दिनुभएको छ। सडक हेरालु छनौटका लागि 33% महिला र 40% दलित अनिवार्य हुनुपर्ने कार्यविधिमा व्यवस्था गरिएको छ। सडक हेरालुबाट सञ्चालित सडक मर्मत सम्भार गर्ने कालोपत्रे तथा ग्राभेल सडक, अन्य संरचना सतह मर्मत गर्ने आकस्मिक पूर्वाधार व्यवस्थापनका लागि मन्त्रालयले प्रति जिल्लामा 40 लाखका दरले 10 जिल्लामा र कास्की जिल्लामा मात्रै 80 लाख रुपैयाँ गरी यस आर्थिक वर्षमा 4 करोड 80 लाख रुपैयाँ छुट्याएको छ।
तनहु जलविद्युत आयोजनामा पेनिस्टक पाइप जडान सुरु गरिएको छ। तनहुको रिसिङ गाउँपालिकामा निर्माणाधीन 140 मेगावाट क्षमता आयोजनाको चरण 2 अन्तर्गत हाइड्रोमेकानिकल कार्य अन्तर्गत ठाडो सुरुङमा पेनिस्टक पाइप जडान सुरु गरिएको हो। ठाडो सुरुङमा जडान गर्नुपर्ने 155 मिटर पेनिस्टक पाइप मध्ये 5 मिटर जडान गरिएको आयोजना प्रमुख राजाभाइ शिल्पकारले जानकारी दिनुभएको छ। उहाँका अनुसार चरण 2 अन्तर्गत सिनो हाइड्रो कर्पोरेसन, भूमिगत विद्युत गृह, मुख्य सुरुङ र हाइड्रो मेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायत काम भइरहेको छ। निर्माणाधीन आयोजना अन्तर्गत 33 टावर जडानको काम सम्पन्न भएको छ। भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै पोखरामा प्रदर्शन गरिएको छ। पोखराको शहीद चोकमा देशभक्तिको गीत बजाउँदै शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको हो। नागरिक समाज कास्कीले शान्तिपूर्ण धरना मार्फत राजनीतिक हस्तक्षेप र संरक्षण हुन नदिन खबरदारी कार्यक्रम गरेको हो। नागरिक समाजका अभियन्ता रामबहादुर पौडेलले नक्कली भुटानी शरणार्थी प्रकरणले देशमा भ्रष्टाचार मौलाएको भन्दै धरना दिएको बताउनु भएको छ। प्रदर्शनकारीले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारबाही गर्न माग गरेका छन्। पर्वतको जलजला गाउँपालिकाले सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु र मदिराको बिक्री वितरण तथा प्रयोग नगर्न आग्रह गरेको छ। सरकारले शिक्षण संस्थाले 100 मिटर वरपर चुरोट लगायत सुर्तीजन्य वस्तु बिक्री गर्न प्रतिबन्ध लगाएको छ। तर सम्बन्धित निकायको अनुगमन तथा नियमन नहुँदा यो व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। जलजलाले एक सूचना जारी गर्दै विद्यालय, मठ मन्दिर आसपासका क्षेत्रमा मदिरा तथा सुर्तीजन्य पदार्थको व्यापार नगर्नु तथा नगराउन अनुरोध गरेको छ। यदि कहीँ कतै सो क्षेत्रभित्र व्यवसाय सञ्चालन गरिरहनु भएका व्यवसायीले अन्य वैकल्पिक स्थानमा सञ्चालन गर्न समेत आग्रह गरेको छ। गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले विद्यालय क्षेत्रभित्र सुर्तीजन्य तथा मादक पदार्थ सेवन गर्ने क्रियाकलापले विद्यार्थीमा नकारात्मक असर पर्ने बताउनुभयो। पछिल्लो समय गाउँपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा ध्यान दिएको जनाउँदै सुर्तीजन्य पदार्थ सामग्रीको प्रयोगले ससाना विद्यार्थीमा लत बस्ने र भविष्यमा गम्भीर असर पर्ने हुँदा विद्यालय क्षेत्रको करिब 100 मिटर वरपर बेचबिखन नगर्न सचेत गराइएको उहाँको भनाइ छ। म्याग्दीमा लामो खडेरी पश्चात परेको भीषण असिना पानीले खेतीमा क्षति पुर्याएपछि किसान चिन्तित भएका छन्। खडेरीका कारण मकै, फलफुल र टिमुर खेती असिनाले नष्ट गरिदिएपछि कृषक थप समस्यामा परेका हुन्। कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख किरण सिगदेलका अनुसार असिनाले गरेको क्षतिको विवरण सङ्कलन भइरहेको छ। क्षतिको विवरण सङ्कलनका लागि पालिकाका कृषि प्राविधिकहरूलाई गाउँ-गाउँमा खटाइएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङ, पन्थोक, मगरदाङ, जुग्जा, रुम लगायतका क्षेत्रमा हावाहुरी सहित असिना परेको थियो। मंगलबार नेपाली बजारमा सुनको मूल्य सामान्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सुनको मूल्य प्रति तोला 100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,11,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,550 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,375 रुपैयाँमा कारोबार भइरहेको छ। मोस्ताङ र बागलुङमा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र निर्माणको घोषणा अलपत्र परेको छ। सङ्घ र प्रदेश सरकारले अघि सारेका 2 ठूला खेल पूर्वाधारले वर्षौं बित्दा पनि गति लिन सकेको छैन। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76मा मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा तालिम केन्द्र बनाउने घोषणा गरेको थियो। सरकारले आयोजनाको प्राविधिक अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR का लागि सोही वर्ष 1 करोड बजेट छुट्याएको थियो। वर्षेनी विनियोजन गरिने बजेट कामै नभई फ्रिज हुने गरेको छ।
प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको युवा तथा खेलकुद महाशाखाका प्रमुख घनश्याम पौडेलले जग्गा प्राप्तिमा भएको ढिलाइले आयोजना सुस्ताएको बताउनुभयो। त्यस्तै जिल्ला खेलकुद विकास समिति बागलुङका पूर्व अध्यक्ष धनबहादुर परियारले जग्गाको भोगाधिकार लिन वन तथा वन्यजन्तु सम्बन्धी कानुन वादक बनेको बताउनुभयो। नेपालमा 2500 देखि 4000 मिटरसम्मको उचाइमा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र बनाउन सकिने खेल विज्ञहरू बताउँछन्। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष प्रजापति रोजगारदाता परिषद सदस्यमा मनोनित, रोजगारीका समस्या सम्बोधन गर्ने जिम्मेवारी। गण्डकी प्रदेशमा ट्राफिक सप्ताह सम्पन्न, सवारी दुर्घटनामा कमी आउने विश्वास। पोखरा महानगरपालिकामा नागरिकलाई सिप तथा व्यावसायिक तालिम प्रदान, महानगरमै रोजगारी सृजना गरिने। संघीय शिक्षा ऐन जारी गर्न शिक्षक अभिभावक संघको माग, शिक्षा क्षेत्रको अन्यल अन्त्य गर्न आग्रह। र मुस्ताङ तथा बागलुङमा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र अल्पत्र, जग्गा प्राप्तिमा ढिलाइ हुँदा आयोजना प्रभावित। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।